n is equal to number of stereo center भन्छ के भन्छ त n भनेको n where कार्बनको नम्बर where n is equal to number of stereo center यो भन्नाले कुन कुन ठाउँमा के भन्छ ज्योमेट्रिकल आइसोमर पोसिबल छ कुन ठाउँमा ज्योमेट्रिकल आइसोमर पोसिबल छ मानौ कि जस्तै कि CH3 CH2 CH यो भयो हैन एउटा यो भयो CH3 अर्को हेर त CH CH CH3 अब हेर यसमा चाहिँ स्टेरियो सेन्टर दुईटा हुन्छ यसमा स्टेरियो सेन्टर एउटा यो अर्को चाहिँ यो अब तिमी 2 को पावर कति लेख्ने त 2 को पावर 2 is equal to 4 चारवटा ज्योमेट्रिकल आइसोमर बुझ्यौ तर यो चाहिँ यस्तो क्वेशन हामीले नहोला किनकि यो क्वेशनमा अझै ट्विस्ट छ बुझ्यौ यो यस्तो यो ज्योमेट्रिकल आइसोमर इन पोलिन भन्ने हुन्छ पोली इन मल्टिपल बोन्ड्स भयो भने मल्टिपल डबल बोन्ड भयो भने कसरी निकाल्ने यसको अलिकति अझै ट्विस्ट छ फर्मुलामा है इन्डियाको नीतितिर चाहिँ सोध्छ यो नेपालमा चाहिँ सोध्दैन तैपनि अलिकति मात्रै जानकारी राखिराख्नु तिमीहरु त्यस्तो हाल्यो भने हामीले 2 को पावर n मा लाग्ने फर्मुलाबाट मात्रै आउँछ है योमा अर्को लोचाहरु पनि छ 2 को पावर n को के भन्छ फेरि n is equal to p1 plus p2 अर्को कुराहरु छ के धेरै यदि r अल्काइल ग्रुप दुईटै इक्वल भएन भने के गर्ने हैन त्यस्तो हुन्छ है सर रेकर्डिङ गर्न बिर्सिनु भएको हो कि त्यस्तै हुन्छ Recording in progress. आई बुझ्यौ तिमी हजुर अब योमा चाहिँ C4H8 मा कति छ स्टेरियो सेन्टर एउटा मात्रै छ अनि 2 को पावर 1 भयो अनि दुईटा मात्रै भयो है ल दाइ अनि यो दुईटाको फंक्शनल आइसोमर कसरी हो त भन्नु CH3COH अनि HCOOCH3 यो दुईटा फंक्शनल आइसोमर कसरी भयो फेरि भन त बाबु फेरि भन त CH3COOH CH3COOH and HCOOCH3 HCOOCH3 हजुर यो त आइसोमर नै मैले खोला सेम छ सेमै कम्पाउन्ड हैन यो फंक्शनल आइसोमर हो अफ कोर्स हो नि यो हेर त यो के हो यो कार्बोक्सिलिक एसिड हो यो हो जीरो अनि यो चाहिँ के कुन कम्पाउन्ड हो त यो इस्टर अनि इस्टर र कार्बोक्सिलिक एसिड फंक्शनल आइसोमर सो गर्दैन गर्छ भयो त फंक्शनल आइसोमर बुझ त म हिजो के पढाएको थिए तिमीहरुलाई जीआई सिस्टर ट्रान्सको त्यो हामीले बोइलिङ पोइन्ट सम्म भएको थियो बोइलिङ पोइन्ट सम्म हैन त्यो त प्रोपर्टिज हाम्रो त्यहाँसम्म सक्यो हैन त्यस अगाडि के छ भने मैले ज्योमेट्रिकल आइसोमर कुन कम्पाउन्डमा पोसिबल हुन्छ भनेको थिए जुन कम्पाउन्डमा रेस्ट्रिक्टेड डबल बोन्ड रोटेसन हुन्छ है अब रेस्ट्रिक्टेड डबल बोन्ड रोटेसन हामीले तीन ठाउँमा पायौं हैन अझै पोसिबल छ हैन तर त्यो चाहिँ हामी डिस्कस गर्दैनौं र एउटा चाहिँ अल्किन भयो अर्को चाहिँ इमाइन ग्रुप अर्को चाहिँ एजो कम्पाउन्ड हामीले अल्किनको हिजो डिटेलमै पढ्यौ हैन आज अलिकति मात्रै बेसिक जानकारी इमाइनको र एजो कम्पाउन्डको लिन्छौं हामी त्यसपछि अप्टिकल सुरु गर्ने ल यहाँ हेर
सबैजना इमाइन ग्रुप कस्तो ग्रुपलाई इमाइन ग्रुप भन्ने त जोसँग एन कम्पाउन्ड PN हुन्छ डबल बोन्ड एन है पेन किन स्टप हुन्छ मेरो मेड इन चाइना होला दाइ हैन बाबु यार इन्डियाबाट मगाएको तर चाइनिजै भन्नु पर्यो फेरि यो लाएर यो चाहिँ इमाइन ग्रुप हैन फेरि स्टप भयो किन भइरहेछ लाएर त यो भयो इमाइन ग्रुप हाम्रो हैन यसलाई चाहिँ अक्जाइम ग्रुप भनेको के हो भन त अक्जाइम भनेको कसरी भन्छ अक्जाइम ग्रुप सी डबल बन्ड ओ हैन त्यसलाई के भने कार्बोनिल भन्ने हैन कार्बोनिल ग्रुप यो भयो सी डबल बन्ड ओ लाई NH4OH सरी NH2OH NH2OH सँग रिएक्सन गरायो भने अल्डिहाइड किनेको रिएक्सन पढ्यो होला तिमीहरु के भन्छ त OH भन्छ है एउटा चाहिँ डबल बन्ड हुन्छ यसलाई के भन्छ हामी अक्जाइम भन्छ अक्जाइम यदि यो कार्बोनिल ग्रुप अल्डिहाइड भएको केसमा यदि अल्डिहाइड छ भने यो अल्डोक्साइम बनाउँछ यदि कीटोन छ भने के भन्छ कीटोक्साइम बनाउँछ यससँग रिएक्सन गराउने हाइड्रोक्सिलमाइन है ल अब हेर यो अक्जाइम ग्रुपमा अब जीआई कसरी पोसिबल हुन्छ हैन कसरी जीआई ले यो अक्जाइम ग्रुपले जीआई कसरी शो गर्छ तिमीहरुलाई एक दुईटा एक्जाम्पल गराउँछु तिमीहरु भन्दै जाऊ है यो भइसक्यो भने म स्लाइड चेन्ज गरौँ हुन्छ सर एउटा कन्डिसन लेख condition for GI in oxime कस्तो कन्डिसनमा अक्जाइमले ज्योमेट्रिकल आइसोमर शो गर्छ वन लाइनमा लेख्ने हो भने both the group of double bonded carbon be different in जस्तै एक्जाम्पलमा हेर 1 नम्बर एक्जाम्पलमा यसले जीआई शो गर्छ कि गर्दैन गर्दैन मैले के लेखेको छु यहाँ हेर द बोथ द ग्रुप अफ डबल बोन्ड कार्बन टु बी डिफरेंट है यो कार्बनको ग्रुप मात्रै हेर्ने हामी अक्जाइमको केसमा एउटा कार्बन मात्रै छ एउटा कार्बनको मात्रै हेर्ने नाइट्रोजनको अलरेडी दुईटा डिफरेंट भइ नै हाल्छ यो त यसको स्ट्रक्चरमै डिफरेंट छ एउटा चाहिँ OH भयो अर्को चाहिँ यो डबल बोन्ड यसले पनि एउटा रोटेसन शो गर्छ
डबल बन्डले सरी लोन पेयर अफ इलेक्ट्रोनले यो पेयर अफ इलेक्ट्रोन जुन छ नि यो छुट्टैमा एउटा काम गर्छ अक्जाइमको केसमा आफैमा एउटा ग्रुपको काम गर्छ यसले पनि चाहिँ रोटेसन शो गर्छ त्यही भएर अक्जाइमको केसमा नाइट्रोजनसँग भएको एउटा OH ग्रुप एउटा ग्रुप भयो र यो डबल बन्डेड चाहिँ सेकेन्ड ग्रुप भयो र यो जहिले पनि अट्याच भएकै हुन्छ त्यही भएर चाहिँ नाइट्रोजनको केसमा हामीले हेर्नु नै पर्यो सर हजुरको आवाज पर्यो कार्बनको केसमा के हेर्नु पर्यो भने कार्बन अब सुनिरहेछ तिमीले सुनिएको छ हजुर मैले के भने यो नाइट्रोजनको केसमा हामीले हेर्नु नै पर्दैन किनभने नाइट्रोजन अलरेडी दुईटा डिफरेन्ट ग्रुप लिएर आएको छ एउटा चाहिँ OH ग्रुप एउटा चाहिँ लोन हैन हेर्नु पर्ने कहाँ भने कार्बनमा मात्र हेर्नु पर्यो कार्बनमा के हेर्नु पर्यो त बोथ ग्रुप शुड बी डिफरेन्ट अब भन यो ग्रुप चाहिँ यसमा चाहिँ दुईटा हाइड्रोजन छ यो कुन केबाट बनेको होला यो अक्जाइम चाहिँ केबाट बनेको होला भन त यो अक्जाइम चाहिँ केबाट बनेको होला फर्मल्डिहाइड गुड फर्मल्डिहाइड है यो फर्मल्डिहाइडबाट बनेको अक्जाइम यो फर्मल्डिहाइडबाट बनेको अक्जाइम भनेपछि तिमीहरुको एक्जाममा यदि क्वेशन आयो which of the following enzyme do not show functional के भन्छ ज्योमेट्रिकल आइसोमर अप्सनमा एउटा फर्मल्डिहाइड हुन्छ है फर्मल्डिहाइडमा आन्सर जान्छ फर्मल्डिहाइडले अल्डिहाइडको फर्स्ट मेम्बरले ज्योमेट्रिकल आइसोमर शो गर्दैन बाद बाकी हरेक मेम्बरले शो गर्छ जस्तै कि अब हेर अब म चाहिँ दोस्रो एक्जाम्पल लिए R ल भन यो पनि त अल्डिहाइडबाट बनेको अक्जाइम हो कि हैन हो यहाँ हाइड्रोजन छ नि एउटा दुईटा अल्काइल ग्रुप भएको भए किटोनबाट बनेको हुन्थ्यो एउटा अल्काइल ग्रुप छ भने अल्डिहाइडबाट बनेको अक्जाइम अनि यो चाहिँ यो ज्योमेट्रिकल आइसोमर शो गर्दै गर्दैन एकचोटी हेर त गर्छ गर्छ है किनभने कार्बनसँग बोन्डेड दुईटै ग्रुप चाहिँ डिफरेन्ट हुन्छ एउटा हाइड्रोजन छ भने एउटा अल्काइल ग्रुपमा तिमी जे राख मिथाइल इथाइल डिफरेन्ट हुन्छ है भनेपछि यसले ज्योमेट्रिकल आइसोमर शो गर्ने भयो तीन नम्बरमा हेर त यो यो भन त यो अक्जाइम चाहिँ कुन केबाट बनेको छ अल्डिहाइडबाट किटोनबाट है यसले चाहिँ ज्योमेट्रिकल आइसोमर कसै गर्दैन है सेम ग्रुप छ नि यहाँ यो सेम ग्रुप छ त्यही अब तिमी माथिको तीनवटा एक्जाम्पलबाट के बुझ्यौ सिम्पलेस्ट के बुझ्यौ भने एक लाइनमा यसरी लेख सिम्पलेस्ट aldoxime as well as petoxime does not show GI यो सिम्पलेस्ट अल्डोक्साइम भनेको के हो सिम्पलेस्ट अल्डोक्साइम भनेको फर्मल्डिहाइड भयो र यो सिम्पलेस्ट केटोक्साइम भनेको प्रोपेनॉल कीटोन को चाहिँ फर्स्ट मेम्बर
यो दुईटाले चाहिँ ज्योमेट्रिकल आइसोमर सो गर्दैन। बादमा कि जति अल्डोक्साइम हुन्छ, जति किटोक्साइम हुन्छ, यो बाहेक सबैले चाहिँ ज्योमेट्रिकल आइसोमर सो गर्छ। यति कुरा क्लियर भयो तिमीहरुको? यस सर। यस सर। भयो है? भयो। यसो म स्लाइड चेन्ज गरौँ त? हुन्छ। अब कन्फिगरेसन अफ ज्योमेट्रिकल आइसोमर इन अल्किन मा पढेको थियौं हामी। 6 ट्रान्स सिस्टम पढ्यो हैन? दुईटा सिस्टम रहेछ त्यहाँ। 6 ट्रान्स सिस्टम, इजेड सिस्टम हैन? इजेड सिस्टम हामीले पढ्नु परेर 6 ट्रान्स सिस्टम हामी पढ्यौं हैन? अब त्यसैगरी यहाँ पनि हुन्छ। त्यसैगरी सेम यहाँ हुन्छ कन्फिगरेसन अफ GI इन अक्साइड है। र यसको कन्फिगरेसन कसरी लेख्छ भने यहाँ हुन्छ तिम्रो सिन एन्टी सिस्टम हुन्छ। सिन एन्टी सिस्टम। अब कस्तो केसमा चाहिँ सिन भन्ने र कस्तो केसमा एन्टी भन्ने हैन, मेरो एक्जाम्पलबाट यहाँ क्लियर हुन्छ। अब त यो ज्योमेट्रिकल आइसोमर सो गर्छ कि गर्दैन यो कम्पाउन्डले? गर्छ। गर्छ है। अब गरेपछि हैन, यदि ज्योमेट्रिकल आइसोमर सो गर्ने भयो भने अब यो यसको अर्को स्ट्रक्चर पनि लेख्छु म यसपछि। यदि यो H र OH ग्रुप, यो H र OH ग्रुप सेम साइडमा छ भने, यदि सेम साइडमा छ भने यसलाई सिन भन्ने है। यदि H र OH ग्रुप सेम साइडमा छ भने सिन भन्ने। र यो H र OH ग्रुप अपोजिट साइडमा छ भने यसलाई चाहिँ हामी एन्टी भन्ने। अल्किनको केसमा के थियो? दुईटा ग्रुप यदि सेम साइडमा छ भने सिस हुने, अपोजिट साइडमा छ भने एन्टी हुने। यहाँ चाहिँ के छ भने दुईटा H र OH फिक्स छ है। यहाँ H र OH चाहिँ एक साइडमा छ भने सिन भयो, H र OH अपोजिट साइडमा छ भने एन्टी भयो। यो तिम्रो भयो अल्डोक्साइमको केस। अल्डोक्साइमको केस भयो। किनभने किटोनमा त H त हुँदैन, किटोनमा त दुईटै अल्काइल ग्रुप नै हुन्छ हैन? त्यही भएर चाहिँ यो चाहिँ तिम्रो अल्डोक्साइमको केस भयो। H and OH on opposite side, anti. H and OH same side, sin. Right? तर फरक कुरा के छ भने किटोक्साइमको केसमा के फरक हुन्छ भने जस्तै एउटा एक्जाम्पल लिएर हेरौँ। हैन?
C2H5 है। अब यो केसमा हेर, अब यहाँ चाहिँ H र OH को रिफरेन्स हैन, यही भएर चाहिँ यहाँ OH को रिफरेन्स मात्रै लिने, OH को रिफरेन्स। अब हेर यसको के हुन्छ भने सिन मिथाइल अनि त्यसपछि यो इथाइल पिटोक्साइम है। H को रिफरेन्स लिने, H को साइडमा जे छ नि त्यसलाई सिनमा लेख्ने, OH को साइडमा जे छ त्यसलाई सिनमा लेख्ने, अपोजिटलाई चाहिँ त्यतिकै जस्ताको त्यस्तै लेख्ने। सिन मिथाइल इथाइल किटोक्साइम। अब यसको नाम तिमीहरु भन त, यसको यसलाई चाहिँ के कसरी लेख्ने? सिन इथाइल मिथाइल किटोन। मैले के भनेको छु, OH लाई रिफरेन्स दिने, OH को साइडमा जे छ त्यसलाई चाहिँ सिन लेख्ने। अब योमा भन, सिन इथाइल मिथेन। ओ सिन इथाइल मिथाइल अथवा अब अथवा हेर एउटै कम्पाउन्ड सिन र एन्टी दुईटै सो गर्छ, अथवा के लेख्ने एन्टी इथाइल मिथाइल किटोन। OH को अपोजिटमा इथाइल छ हैन, एन्टी इथाइल पछि मिथाइल किटोक्साइम। अब योमा तिमीहरु भन त, एन्टी मिथाइल इथाइल किटोक्साइम। एन्टी मिथाइल इथाइल किटोक्साइम है। यति हो कन्फिगरेसन चाहिँ हाम्रो पढ्नु पर्ने भनेको अक्जाइमको केसमा यति मात्रै हो है। सिम्पलेस्ट को मात्रै याद राखिराख हैन। सिन एन्टी एक दुई चोटी चाहिँ सोधेको छ, पहिला पास्ट क्वेशन छ हामीसँग हैन। एक दुई चोटी चाहिँ एकचोटी चाहिँ इन्डियन एमएससीमा पनि सोधेको हो, बीपी कोइरालामा पनि सोधेको हो यो, तर अहिले धेरै वर्षदेखि सोधेको छ। के थाहा हो, नयाँ नयाँ सिलेबस आइराछ हैन, नयाँ कन्सेप्ट आइ। सोधेको क्वेशन गराइदिनु न। के भन्यो? सोधेको क्वेशन गराइदिनु न, बल्ल थाहा हुन्छ। अब सोधेको क्वेशनमा एक्ज्याक्टली त याद भएन हैन, तर यति चाहिँ थाहा थियो कि सोधेको हो भने। त्यही प्याटर्नमा गराइदिनु न एउटा। यही क्वेशन होला सिम्पलेस्ट। एउटा चाहिँ यसको तिमी क्वेशन प्र्याक्टिस गर, यो यति कन्सेप्ट मात्रै युज गर्ने। कन्फिगरेसनमा चाहिँ मैले के सिकाएको छु, अल्डोक्साइमको केसमा H र OH लाई रिफरेन्स दिने, किटोक्साइमको केसमा OH लाई रिफरेन्स दिने, OH को साइडलाई सिन भन्ने, अपोजिटलाई एन्टी भन्ने हैन। र कुन सो गर्छ कुन सो गर्दैन त्यो त चेन्ज हुने कुरै हैन नि त। हेर त कुन सो गर्छ कुन सो गर्दैन तिमीले इजिली थाहा भइहाल्छ। मैले कन्डिसन लेखाइदिएको छु तिमीलाई, एकदम प्रिसाइज वेमा छ, कन्साइज वेमा। यति मात्रै तिमीले थाहा राखिराख्यौ भने, यति तिमीले यो लाइन मात्रै तिमीले सम्झिन सक्यौ भने एक्जामको केसमा कहीं पनि कन्फ्युजन हुँदैन। कहीं पनि कुनले सो गर्छ कुनले सो गर्दैन। हाम्रो नेपालमा यदि क्वेशन आयो भने यस्तो क्वेशन मात्रै आउँछ, व्हिच अफ द फलोइङ कम्पाउन्ड क्यान सो, व्हिच अफ द फलोइङ एक्जाम क्यान सो जियोमेट्रिकल आइसोमर, त्यस्तो क्वेशन मात्रै आउँछ। इन्डियातिर गयो भने, नीटतिर एक्जाम दिन गयो भने यसको कन्फिगरेसन नि सोध्छ हैन, कुन सिन हो कुन एन्टी हो भनेर सोध्छ। तर नेपालमा चाहिँ तिम्रो क्वेशन आउने भनेको बेसिक मात्रै। यहाँबाट क्वेशन यदि बनायो भने व्हिच अफ द फलोइङ कम्पाउन्ड क्यान सो, व्हिच अफ द फलोइङ एक्जाम क्यान सो जियोमेट्रिकल आइसोमर, बस त्यति मात्रै। किनकि थाहा हुन्छ नि त, एक्जामिनरले क्वेशन सेट गर्नेले थाहा हुन्छ नि, यो त प्लस 2 मा त टिचरहरुले छोकै हुँदैन। त्यही भएर चाहिँ त्यो बेसिक लेभलबाट स्टार्ट गर्छ। त जहिले पनि हैन, जुनसुकै सब्जेक्ट होस्, जुनसुकै सब्जेक्ट हो, नेपालको इन्ट्रान्स यदि फेस गरिरहेछौ भने पहिला चाहिँ बेसिक मात्रै कमान्ड गर के। यो एक्सेप्सन त्यसपछि ट्विस्टिङ क्वेशनहरु हैन, पछि हेर बेसिक कमान्ड गर। बेसिक क्वेशनहरु, बेसिक त्यसको इन्फर्मेसनहरु के छ भने त्यतिले तिम्रो नाम निस्किन्छ। अब इजी क्वेशन तिमीले बिगार्यौ भने तिमी त्यति बेला नै क्वेशन कम्पिटिसनबाट बाहिर हटिहाल्यो, किनकि इजी क्वेशन सबैले मिलाउँछ। जुन स्टुडेन्ट नाम निकाल्नेवाला स्टुडेन्ट हुन्छ त्यसले इजी क्वेशन अवश्य मिलाउँछ, स्योर नै मिलाउँछ। डिफिकल्ट क्वेशन सबैको लागि डिफिकल्ट। इन्ट्रान्सको यो रुल नै हो, इजी क्वेशन नबिगार्ने, डिफिकल्ट सबको लागि डिफिकल्ट।
अब यो पालिको तिमी क्वेसन हेर न के भन्छ अर्ग्यानिक केमिस्ट्री कति सजिलो क्वेसन थियो हैन यहाँ सबै फ्रेसर नै हो कि वेट गरेका पनि हो भन त हम सर यसपालि फेल भएको त्यही त तिमीहरु फेल हैन पास त भएको तर स्कलरशिप नभएको ए तर के भन्छ यो चोटिको तिमीहरु एक्जाम फेस गर्दाखेरि अर्ग्यानिक केमिस्ट्री क्वेसन फेस गरे होला हेर त कति सजिलो क्वेसन विच अफ द फलोइङ के भन्छ यो sp3 हाइब्रिडेसन कसको यो दुई चार मलाई क्वेसन त याद छैन एक्ज्याक्टली तर मैले प्याटर्न हेरे क्वेसनको लास्टै सजिलो क्वेसन एकदम सजिलो तर फेरि एक दुईटा क्वेसनहरु फेरि त्यहीमा ट्विस्टेड हाल्दिन्छ हैन रिडक्सन नाइट्रो कम्पाउन्ड रिडक्सन वाला क्वेसन थियो हैन त्यो त अलिकति रट्नु पर्ने क्वेसन नै हो त्यो त्यहाँ अलिकति डिफिकल्ट हाल्दिन्छ अरु क्वेसन त सजिलै थियो त्यही भएर बेसिक चाहिँ सुरुमा कमान्ड गर्दै जाने र क्वेसन प्र्याक्टिस गर्दै म्याक्सिमम एमसीक्यू प्र्याक्टिस गर कन्फिडेन्स आउँछ ल मगाइ बढ्छु है अब सर ल एक्जाममा पढ्नु पर्ने भनेको यति मात्रै हो इजो कम्पाउन्ड पढ्ने कि नपढ्ने इजो कम्पाउन्ड अहिलेसम्म सोधे छैन नपढ्ने सर नपढ्ने है त्यही त एक्जाम चाहिँ जानकारी राखे एजो कम्पाउन्ड पनि त्यही हो प्याटर्न चाहिँ त्यही हुन्छ अब त्यस्तो क्वेसन आयो भने क्वेसनबाट डिस्कस गरौँला है अब चाहिँ हामी नयाँ आइसोमरिजम स्टार्ट गर्ने यो त त्यो अप्टिकल आइसोमर ज्योमेट्रिकल भन्दा कम सोध्ने आइसोमर हो अप्टिकल आइसोमर र यो अलिकति टफ पनि हुन्छ यो एकदम गाह्रो पनि हुन्छ तिमी त्यो इन्डियाको लेभलमा गयो भने नीटको लेभलमा गयो भने यो त एकदम गाह्रो हुन्छ यो हामीले नेपालमा चाहिँ त्यति चाहिँदैन एकदम बेसिक कुरा यसको चाहिन्छ हामी बेसिक कुरा मात्रै यसको जानकारी गर्छौं अप्टिकल आइसोमर फर्स्ट लाइनमै हैन एकदम इजी कुरा पोलारिमिटर भनेको थाहा छ व्हाट इज पोलारिमिटर कोही भन त पोलारिमिटर भनेको के हो It is the instrument used to measure optical activity. Optical activity of compound. सोधेको क्वेसन हामीलाई यस्तो क्वेसनहरु सोध्छ अप्टिकल आइसोमरबाट बीपी कोरालामा कति दुई तीनचोटी सोधिसकेको क्वेसन अब बीपी कोरालाको एक्जाम हुँदैन हैन तर क्वेसन त त्यही प्याटर्नमा हुन्छ बाबु पहिला जो बीपी कोरालामा क्वेसन सेट गर्ने मान्छे चाहिँ अहिले चाहिँ त्यो आयोगमा बसेको हुन्छ एक दुई जना त्यहाँबाट हैन डिफरेन्ट इन्स्टिट्युटबाट हुन्छ नि त मान्छेहरु यो अप्टिकल आइसोमरमा के हुन्छ भने अप्टिकल आइसोमर अर्ग्यानिक कम्पाउन्डको एउटा प्रोपर्टिज हुन्छ है अर्ग्यानिक कम्पाउन्डहरुको एउटा प्रोपर्टिज हुन्छ के प्रोपर्टिज हुन्छ भने प्लेन पोलराइज्ड लाइट अब के कस्तो हुन्छ प्लेन पोलराइज्ड लाइट त्यो एकछिनमा भन्छु हैन प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्ने त्यो प्रोपर्टिज हुन्छ अब त्यही प्रोपर्टिजको आधारमा चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई अप्टिकल एक्टिभ र अप्टिकल इनएक्टिभमा चाहिँ डिफरेन्शिएट गरिएको छ अब कस्तो कम्पाउन्ड चाहिँ अप्टिकल एक्टिभ हो कस्तो कम्पाउन्ड चाहिँ अप्टिकल इनएक्टिभ हो त्यो त हामी पछि डिस्कस गरौँला अहिले चाहिँ के बुझिराख्यो भने अप्टिकल आइसोमर सो गर्ने कम्पाउन्ड यस्ता कम्पाउन्डहरु
जो अप्टिकली एक्टिभ हुन्छ त्यसले चाहिँ मात्रै अप्टिकल आइसोमर सो गर्छ। अप्टिकली एक्टिभ कम्पाउन्डले चाहिँ अप्टिकल आइसोमर सो गर्ने हो। र यो अप्टिकली एक्टिभ भन्ने एउटा प्रोपर्टी जुन छ त्यो एक लाइन लेखौ, त्यसपछि तिमीहरुलाई क्लियर हुन्छ। Certain compounds have ability to rotate PPL, right? Plane polarized light towards left or right, called as optical active compound. यस्ता कम्पाउन्डहरु जोसँग पोटेन्शियल छ, प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्ने पोटेन्शियल छ भने लाइटलाई लेफ्ट र राइट अप्टिकल एक्टिभ कम्पाउन्ड र त्यो जुन कम्पाउन्ड अप्टिकल एक्टिभ हुन्छ त्यसले चाहिँ अप्टिकल आइसोमर सो गर्छ। अब हाम्रो मेन टार्गेट के हो भने कुन कम्पाउन्ड अप्टिकल एक्टिभ हैन, अप्टिकल आइसोमर सो गर्नको लागि अप्टिकल एक्टिभ कम्पाउन्ड चाहिन्छ र अप्टिकल एक्टिभ कम्पाउन्ड थाहा हुनको लागि हामीले केही कन्डिसनहरु बुझ्नुपर्छ। अब पहिला सुरुमा त चिन्नु पर्यो नि त कुन कम्पाउन्ड अप्टिकल एक्टिभ हो भनेर, त्यसपछि त अप्टिकल आइसोमर कतिवटा हुन्छ भनेर थाहा हुन्छ। अब हाम्रो टार्गेट के छ त अप्टिकल एक्टिभ कम्पाउन्ड कसरी थाहा पाउने है, यसको लागि चाहिँ अगाडि चाहिँ हामी सिक्छौं। अब यतिसम्म कुरा बुझ्यौ तिमीहरु? यस सर। बुझ्यौ है? ल हेर, यो प्लेन पोलराइज्ड लाइट कस्तो लाइट हुन्छ? अब चाहिँ एउटा पोलारिमिटर ड्रा गरेर हेर। एउटा लाइटको सोर्स भयो है, यो लाइटको सोर्स भयो। यसलाई हामी अर्डिनरी पोलराइज्ड लाइट भन्छ। किनभने यसको लाइट रेजको डिरेक्सन डिफरेन्ट डिरेक्सनमा छ कि, एउटा पार्टिकुलर कुनै डिरेक्सनमा नभइकन हरेक डिरेक्सनमा छ यसको लाइट रेजको डिरेक्सन। त्यही भएर यसलाई अर्डिनरी पोलराइज्ड लाइट भन्छ। जुन हामी प्रयोग गर्छौं, जस्तै बल्ब भयो हाम्रो, यो बल्ब के हो त बल्बले चारैतिर के भन्छ लाइट रेज पठाउँछ। यो के भयो त अर्डिनरी पोलराइज्ड लाइट हो। त्यसपछि यहाँबाट लाइट रेज निस्कियो, यसलाई हामी के भने निकोल प्रिज्म है, निकोल प्रिज्म। यो निकोल प्रिज्म चाहिँ केबाट बनेको हुन्छ भने क्याल्साइटबाट बनेको हुन्छ। यसलाई पोलराइजर पनि भन्छ। अब अर्डिनरी पोलराइज्ड लाइटलाई तिमी पोलराइजरबाट पठायो भने यो लाइट रेज चाहिँ एउटा डिरेक्सनमा मात्रै अलाइन भएको हुन्छ, एउटा डिरेक्सनमा मात्रै हुन्छ। यसलाई भन्ने हामी पीपीएल। जुन लाइट डिरेक्सन हैन, जुन लाइट रेज जसको डिरेक्सन एउटा मात्रै हुन्छ भने, एउटा प्लेनमा मात्रै त्यो लाइट रेज हुन्छ भने यसलाई भन्ने हामी प्लेन पोलराइज्ड लाइट भन्ने के।
त्यो कसरी निस्किन्छ भने यो निकोल प्रिजमबाट जुन पनि लाइट रेज तिमी पठाइदियो यसले चाहिँ निकाल्ने चाहिँ आउटपुटमा निकाल्ने भनेको पीपीएल हो। ओपीएल बाट पीपीएल बन्नको लागि निकोल प्रिजम चाहिन्छ। निकोल प्रिजमले ओपीएल लाई पीपीएल मा कन्भर्ट गर्छ। त्यसपछि एउटा ट्युब हुन्छ। यसलाई भन्छ पोलारिमिटर ट्युब। पोलारिमिटर ट्युब भन्छ है। यसले चाहिँ यसको काम के हुन्छ भने स्याम्पल होल्डिङ। यो भयो हाम्रो पोलारिमिटर ट्युब। यो भित्र एउटा टेस्ट ट्युब छ। त्यो भित्र चाहिँ एउटा हामीले अर्गानिक कम्पाउन्ड राखेको छ। चेक गर्नको लागि यो अप्टिकल एक्टिभ हो कि अप्टिकल इनएक्टिभ हो चेक गर्नको लागि है। चेक गर्नको लागि चाहिँ हामी यहाँ यो भित्र एउटा टेस्ट ट्युबमा अर्गानिक कम्पाउन्ड राखेको छौं पोलारिमिटर ट्युब भित्र। र यो ट्युब भित्र हामी पीपीएल लाइट पास गर्छौं। अब यदि यो पीपीएल लाइट, यदि यो प्लेन पोलराइज्ड लाइट क्लकवाइज डिरेक्सन, यसलाई भन्ने हामी क्लकवाइज डिरेक्सन अथवा राइट डिरेक्सनमा रोटेट भयो भने, टर्न भयो भने, मुभ गर्यो भने यसलाई के भन्ने त? के भन्ने भन त? डेक्स्ट्रोरोटेटरी भन्ने है। डेक्स्ट्रोरोटेटरी भन्ने। अर्को चाहिँ यसको नोटेसन के हुन्छ त? पोजिटिभ साइनले रोटेट। पोजिटिभ साइन डेक्स्ट्रोरोटेटरी है। यदि यो प्लेन पोलराइज्ड लाइट एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट भयो भने लेबोरोटेटरी एन्टी क्लकवाइज अथवा लेफ्टमा भयो भने लेबोरोटेटरी भन्छ। लेबोरोटेटरी यसलाई के रिप्रेजेन्ट गर्छ त? माइनस साइनले है। र यो कसरी थाहा हुन्छ? यो लाइट रेज कुन डाइरेक्सनमा रोटेट भयो कि भएन? यहाँ एउटा एनालाइजर फिट भएको हुन्छ। यो एनालाइजरले एनालाइज गर्छ लाइट रेज कता गयो है। यो कम्प्लिट फिगरलाई चाहिँ पोलारिमिटर भन्छ। र जुन कम्पाउन्डले यदि यस्ता कम्पाउन्ड जसले लाइट रेज यो प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्न नै सकेन भने, यो प्लेन पोलराइज्ड लाइट जस्ताको त्यस्तै निस्कियो भने यसलाई चाहिँ के भन्ने त? ऑप्टिकली एक्टिभ है। इनएक्टिभ अप्टिकली इनएक्टिभ कम्पाउन्डले चाहिँ प्लेन पोलराइज्ड लाइटले रोटेट गर्दैन। अप्टिकली एक्टिभले चाहिँ रोटेट गर्छ। आइदर राइट साइडमा रोटेट गर्छ और लेफ्ट साइडमा रोटेट गर्छ। राइट साइडमा रोटेट गर्यो भने डेक्स्ट्रोरोटेटरी, लेफ्ट साइडमा रोटेट गर्यो भने लेबोरोटेटरी। यति कुरा क्लियर छ सबैजनालाई? भन त यदि यहाँसम्म क्लियर छ? कतै कन्फ्युजन छ? छैन, क्लियर छ। तो ऑप्टिकली इनएक्टिभ वाला भनिदिनु न। अप्टिकल इनएक्टिभ कसरी भयो भने यो प्लेन पोलराइज्ड लाइट यदि पोलारिमिटर ट्युबबाट पास भयो भने, यदि यो लाइट जस्ताको त्यस्तै निस्कियो विदाउट एनी रोटेसन, कुनै पनि डाइरेक्सनमा रोटेट नभइकन निस्कियो भने यसको मतलब यो बुझ्ने कि यो भित्र चाहिँ अप्टिकली इनएक्टिभ कम्पाउन्ड छ। र यदि राइट साइडमा रोटेट भएर निस्कियो भने यसको मतलब यो बुझ्ने यो टेस्ट ट्युब भित्र डेक्स्ट्रोरोटेटरी कम्पाउन्ड छ। लेफ्ट साइडबाट रोटेट भयो भने लेबोरोटेटरी कम्पाउन्ड छ। भनेपछि यदि रोटेसन छ भने के बुझ्ने? अप्टिकली एक्टिभ कम्पाउन्ड छ। यदि रोटेसन छैन भने के बुझ्ने? अप्टिकली इनएक्टिभ कम्पाउन्ड छ। बुझ्यौ? यस सर। बुझ्यो है? अब यहाँ चाहिँ एउटा मिथ के छ भने हैन, यहाँ एउटा कुरा के आयो भने
अब हामी इक्जाममा चाहिँ यो पोलारिमिटर लिएर घुम्ने त इक्जाम हलमा जाने कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो कुन कम्पाउन्ड अप्टिकली एक्टिभ होइन भनेर छुट्याउनको लागि केही न केही त क्राइटेरिया होला बाहिरबाट हेर्नको लागि हैन कम्पाउन्ड हेर्ने बित्तिकै थाहा पाउनको लागि केही न केही त क्राइटेरिया निकालेकै होला नत्र कहाँ यो पोलारिमिटर लिएर त घुमिराख्ने अप्टिकल एक्टिभ कम्पाउन्ड यो हो यो होइन भनेर त्यही भएर हामी एउटा कन्डिसन पर्छौं त्यो कन्डिसनबाट चाहिँ थाहा हुन्छ कि अप्टिकल एक्टिभ कम्पाउन्ड कुन हो र कुन होइन हैन यस्तो हुन्छ हेर अब त्यो साइन्टिस्टहरुले हैन यो कम्पाउन्डहरुले अप्टिकली एक्टिभ कम्पाउन्ड अप्टिकली इनएक्टिभ कम्पाउन्डलाई चाहिँ यस्तो विचार गर्दै गयो अब्जर्भ गर्दै गयो हैन अनि उनीहरुले चाहिँ के थाहा पत्ता लगायो भने जुन कम्पाउन्डसँग एबिलिटी हुन्छ रोटेट गर्ने प्लेन पोलराइज्ड लाइटलाई त्यो कम्पाउन्डले चाहिँ नन सुपर इम्पोजेबल इमेज बनाउँछ अब यसको मतलब के हो हैन तिमीहरुले चाहिँ एकछिनमा क्लियर गर्छु compound having ability to rotate plane polarized light have non super imposability on their mirror image है अब हेर यहाँबाट चाहिँ फेरि थाहा हुन सक्छ कुन कम्पाउन्ड चाहिँ अप्टिकली इनएक्टिभ हो र एक्टिभ हो एक्जाम्पलमा हेरौँ CHO COH CH2OH है यो तिम्रो प्लेन मिरर भयो है अब यहाँ प्लेन मिररले कस्तो इमेज बनाउँछ भन त तिमीहरु फिजिक्समा पढ्यौ होला नर्चल इन्भर्टेड प्लेन मिररले कस्तो इमेज बनाउँछ भन त रियल के हुन्छ इन्भर्टेड एम साइज को बनाउँछ रियल बनाउँछ इरेक्ट बनाउँछ तिमी दायाँ हातमा यदि कायौं समातेर कपाल कोरिराछौ भने प्लेन मिररमा चाहिँ कुन हातमा देखिन्छ त्यहाँ अपोजिट साइडमा देखिन्छ ल्याटरल इन्भर्टेड भन्छ नि राइटमा भयो ल्याटरल इन्भर्टेड भन्छ है ती यहाँ पनि यस्तै हेर CHO अब चाहिँ यो प्लेन मिररले कस्तो इमेज बनायो त यो SOH लाई चाहिँ यता लग्छ र S चाहिँ यता हुन्छ हो साइन्टिस्टहरुले फेरि त्यसपछि के पत्ता लाग्यो भने एउटा कम्पाउन्ड हैन एउटा कम्पाउन्ड जो यदि अप्टिकली इनएक्टिभ छ भने अप्टिकली एक्टिभ छ भने यसको चाहिँ मिरर इमेज चाहिँ नन सुपर इम्पोजिबल हुन्छ नन सुपर इम्पोजिबल भनेको यो इमेजलाई तिमी यहाँ उठाएर राख्दियौ दुवै म्याच गर्दैन नन सुपर इम्पोजिबल भनेको के हो भने यो कम्पाउन्डलाई तिमी यसको माथि राख्दियौ तिमी ठ्याक्कै कम्पाउन्डको माथि राख्दियौ यसले म्याच गर्छ त इम्पोज हुन्छ दुईटै कम्पाउन्ड सेम बन्छ त बन्दैन नि यहाँ हेर न यो OH चाहिँ यतापट्टि आइदिन्छ यो कम्पाउन्डको र यो H यतापट्टि हुन्छ र यो कम्पाउन्डमा के छ भने OH चाहिँ लेफ्ट डाइरेक्सनमा छ H चाहिँ राइट डाइरेक्सनमा छ यही प्रोपर्टिजलाई भन्छ नन सुपर इम्पोजिबिलिटी प्रोपर्टी दुईटै इमेज अब्जेक्ट र के भन्छ मिरर इमेज सेम नहुनुलाई भन्छ नन सुपर इम्पोजिबिलिटी प्रोपर्टी है सुपर इम्पोजिबल भनेको के इम्पोज भनेको के हुन्छ भन त नट सिमिलर हैन नन सुपर इम्पोजिबल भनेको नट सिमिलर इमेज यसरी इजी भाषामा बुझ्नु
अर्को इक्जाम्पल दिन्छु त्यसपछि क्लियर हुन्छ यहाँ CHO H H CH2OH है अब भन त यसले बनाउने इमेज कस्तो हुन्छ यो कम्पोज कस्तो हुन्छ सेम हुन्छ सेम हुन्छ नि यहाँ त सेम हुन्छ यो अब तिमी यसलाई यो कम्पाउन्डलाई तिमी उठाएर यो माथि राख सुपर इम्पोज हुन्छ कि हुँदैन हुन्छ नि त्यही भएर यो के भयो त सुपर इम्पोजिबल मिरर इमेज भयो सुपर इम्पोजिबल मिरर इमेज हो यस्तै कम्पाउन्डले के भन्छ यस्ता मोलिकुलहरुलाई के भन्छ त अकाइरल मोलिकुल अकाइरल मोलिकुल भन्छ र यो नन सुपर इम्पोजिबल इमेज र यस्ता मोलिकुलहरुलाई के भन्छ त काइरल मोलिकुल भन्छ भनेपछि दाइ के भन्छ नन सुपर इम्पोज वाला अप्टिकली आइसोमर्स हुन्छ किनभने अप्टिकली एक्टिभ भयो यो अप्टिकल आइसोमर यो चाहिँ भयो अप्टिकली एक्टिभ चाहिँ यो भयो अप्टिकली एक्टिभ कम्पाउन्डले चाहिँ अप्टिकल आइसोमर दिन्छ अप्टिकली इनएक्टिभ कम्पाउन्डले अप्टिकल आइसोमर दिँदैन यो चाहिँ अप्टिकली इनएक्टिभ र अप्टिकली एक्टिभ भनेको के हो भन त मैले के भनेको छु अप्टिकल इनएक्टिभको मिनिङ के भनेको छु जस्तो उ पठाउँछ नि त्यस्तै निस्किन्छ मतलब त्यो अप्टिकली एक्टिभ भनेको अप्टिकल एक्टिभको मिनिङ के भनेको छु लाइटलाई बेन्ड गर्छ पीपीएल को लाइटलाई प्लेन पोलराइज्ड लाइटलाई बेन्ड गर्छ रोटेट गर्छ जुनसुकै डिरेक्सन होस् अथवा लेफ्ट होस् या राइट होस् है त्यो कम्पाउन्ड चाहिँ अप्टिकली एक्टिभ अब त्यो त पोलारिमिटरले गर्ने कुरा हो पोलारिमिटर लिएर त हामी त्यहाँ हिँड्दैन हामीले चाहिँ अब सर्टकट आइडिया चाहिँ निकाल्नु पर्छ कसरी थाहा पाउने अब हेर अगाडि पढ्दै जाँदाखेरि तिमीहरु ठ्याक्कै एउटा कन्साइज पोइन्ट पर लगिदिन्छु त्यहाँबाट तिमी इजिली थाहा पाउन सक्छौ कुन कम्पाउन्ड अप्टिकली एक्टिभ हो र इनएक्टिभ यो चाहिँ यो एक्सप्लेन गर्नुको कारण यति मात्रै हो मेन कन्सेप्ट बुझ मेन कन्सेप्ट के रहेछ यहाँ ल यति क्लियर छ भने म अगाडि बढ्छु है अनि यो नन सुपर इम्पोजिबल इमेजले त यो सिम्पली हुन्छ सबै ठाउँमा के भन्यो फेरि भन त यो नन सुपर इम्पोजिबल इमेज त यो सिम्पली हेरिन्छ त्यही हो नि सिम्पली हेरिन्छ हो थाहा पाउँछ तिमीले अब यही कम्पाउन्डलाई हैन तिमी मैले यहाँ मिरर नराखेको यहाँ तिमीले मैले भन्देको भए तिमीले इजिली गेस गर्न सक्छौ नि त किनभने प्लेन मिररले के गर्छ ल्याटरल इन्भर्टेड इमेज बनाउँछ यो ओएच लाई यता पठाइदिन्छ है अनि तिमीहरुलाई थाहा भइहाल्छ यो नन सुपर इम्पोजिबल इमेज हो र त यो टेन्सन पनि लिनु पर्दैन अर्को एउटा नयाँ तरिका भन्छु त्यो तरिकाबाट तिमीलाई नन सुपर इम्पोजिबल पनि थाहा हुनु पर्छ ठ्याक्कै त्यहाँबाट भन्छ यो मैले तिमीलाई हिस्ट्री मात्रै सुरुबाट मात्रै बेसिकबाट लगेको हो किनकि तिमीलाई त्यो क्लियर होस् कसरी हुन्छ कसरी हुँदैन भने ठ्याक्कै माइन्डमा एउटा रफ स्केच बनोस् त्यही भएर मैले चाहिँ यो हिस्ट्री भन्नुको कारण यति मात्रै अगाडि बढौँ त बढौँ सर बढौँ है अब तिमीहरु काइरल कार्बन पढिरहेका होला हैन काइरल कार्बन व्हाट इज काइरलिटी हैन यो वास्तवमा यसको मिनिङ के हो हैन मिनिङ हामीले एकचोटी बुझौँ त व्हाट इज काइरलिटी काइरलिटी के हो त द नन super impossibility of an object on its mirror image is called chiral.
हेलो सर भाइ सर कहाँ जानुभयो? लाइट गयो। Recording stopped. मेरो कनेक्सन नै गयो के त्यही भएर बिचमा इन्टरप्सन भयो हाम्रो। अब त्यो पछाडिको स्लाइड आउँदैन है? आउँदैन सर अब गएपछि त। ए ठिकै छ, हामी कहाँ थियौँ? काइरोलिटीमा थियौँ हैन? काइरोलिटी। Recording in progress. काइरोलिटीमा थियौँ हामी। मैले के भनेको थिएँ, नन सुपर इम्पोजिबिलिटी प्रोपर्टीलाई नि काइरोलिटी भन्छ कि। र यो सबभन्दा इम्पोर्टेन्ट लाइन मैले किन भनेको, दिस इज द sufficient and necessary condition
for optical isomer. भेक्टरमा पढे जस्तै भेक्टरमा सफिसिएन्ट नेसेसरी कन्डिसन हुन्छ नि ठ्याक्कै यहाँ पनि काइरलिटी भनेको काइरलिटी कुनै पनि मोलिक्युल्सको काइरलिटी प्रोपर्टिज सफिसिएन्ट एन्ड नेसेसरी कन्डिसन फर अप्टिकल आइसोमर। अब यति कुरा थाहा भइसकेपछि हामीले कतातिर लाग्नु पर्यो भने यो काइरलिटी कसरी हुन्छ, यो कुन मोलिक्युल काइरल हो कुन मोलिक्युल काइरल हैन त्यो बुझ्नु पर्यो हैन। जब काइरलले नै सबै कुरा डिसाइड गर्ने हो भने पहिला हामीले काइरल बुझ्नु पर्यो, काइरल कस्तो मोलिक्युल काइरल हो कस्तो मोलिक्युल काइरल हैन भनेर कुरा। त्यसको लागि चाहिँ फेरि अगाडि चाहिँ बढ्नुपर्छ हामी। दिस इज द सफिसिएन्ट नेसेसरी कन्डिसन फर अप्टिकल आइसोमर। मोलिक्युल काइरल भएपछि त्यो कम्पाउन्ड अप्टिकली एक्टिभ हो। अब हेडिङ लेखा हामी सबभन्दा इम्पोर्टेन्ट हैन, अहिलेसम्म जति पढाए त्यो कुराहरू चाहिँ एउटा थ्योरीको रूपमा लिएर हैन। अब सोध्ने कुरा चाहिँ अब आउँछ, सबसे बढी इम्पोर्टेन्ट कुरा चाहिँ अब हुन्छ हाम्रो। कन्डिसन फर काइरलिटी। कस्तो कन्डिसनमा मोलिक्युल काइरल हुन्छ। एउटा फर्स्ट कन्डिसन के हुन्छ भने compound having chiral center, compound having chiral center हैन। एउटा कन्डिसन के छ भने जुन कम्पाउन्डसँग काइरल सेन्टर छ भने त्यो मोलिक्युल काइरल भयो। त्यो कन्डिसन एउटा काइरलिटीको त्यो हो। काइरल सेन्टर भयो भने एउटा कन्डिसन छ काइरलिटी। अर्को कन्डिसन के छ भने compound does not have chiral center। यही यति विद्यार्थी कन्फ्युज हुन्छ। हेर हामीले अहिलेसम्म हैन, अब कोही स्टुडेन्ट कतै ट्रान्सक्रिप्ट गरेको होला हैन, चाहे पढेको होला, के भन्छ त काइरल सेन्टर हुन साथ कम्पाउन्ड अप्टिकल एक्टिभ हुन्छ हैन। काइरल सेन्टर हुन साथ नै कम्पाउन्ड अप्टिकल एक्टिभ हुन्छ हैन। तर त्यो जरुरी हैन। कम्पाउन्ड जोसँग काइरल सेन्टर छैन हैन त्यो नि अप्टिकल एक्टिभ हुन सक्छ है। त्यसको नि एक्जाम्पल गरौँला हामी। कुन यस्तो कम्पाउन्ड हो जसमा चाहिँ अप्टिकल काइरल सेन्टर त छैन, त्यो पनि कम्पाउन्ड चाहिँ अप्टिकली एक्टिभ हो। र यस्तो कम्पाउन्ड जसमा चाहिँ काइरल सेन्टर छ त्यो पनि अप्टिकली एक्टिभ हुन्छ। र हामीले त काइरल सेन्टर भएको कम्पाउन्ड अप्टिकली एक्टिभ हो त्यो त इजिली सबैले थाहा भएको कुरा, अहिलेसम्म सबैले थाहा भएको कुरा हो। कम्पाउन्ड जोसँग काइरल सेन्टर छैन त्यो पनि अप्टिकली एक्टिभ हुन्छ, त्यो चाहिँ नयाँ होला तिमीहरूको लागि है। अब पहिला चाहिँ हामी डिस्कस गर्ने नम्बर 1 कन्डिसन कम्पाउन्ड ह्याभिङ काइरल सेन्टर। अब कस्तोले काइरल सेन्टर भनेको के हो, कस्तो कम्पाउन्डमा काइरल सेन्टर हुन्छ, काइरल सेन्टर भयो भने के हुन्छ हैन, त्यो कुरा चाहिँ हामी डिस्कस गर्ने। ल यतिसम्म लेखिसकेछ भने म अगाडि बढ्छु है। लेखिसकेछ त सबभन्दा पहिला अब के बुझ्नु पर्यो भने नम्बर 1 कन्डिसनमा सबभन्दा पहिला काइरल सेन्टर भनेको व्हाट इज काइरल सेन्टर अथवा काइरल कार्बन। पहिले एक लाइन लेख, त्यसपछि सेन्टर और कार्बन contain 4 different which is attached with
4 different groups in tetrahedral arrangement. यो फेरि नबिर्सिनु, tetrahedral arrangement. Example मा है x भन्ने कुनै एलिमेन्ट a b c d चारवटै डिफरेन्ट ग्रुपसँग अट्याच छ भने यसलाई चाहिँ हामी काइरल सेन्टर भन्ने र यदि यसको केसमा यदि कार्बन छ भने यसलाई चाहिँ हामी कार्बन भन्ने काइरल कार्बन भन्ने। काइरल कार्बन अहिलेसम्म हामी के बुझ्यौ भने काइरलिटी कन्डिसन हैन, काइरलिटी कन्डिसनमा दुईटा कन्डिसन छ। एउटा कन्डिसन के छ भने काइरल सेन्टर भएको कम्पाउन्ड चाहिँ अप्टिकली एक्टिभ हुन्छ र यो नट अलवेज कि काइरल सेन्टर भएर पनि कम्पाउन्ड अप्टिकली इनएक्टिभ हुन्छ है, र काइरल सेन्टर नभएर कम्पाउन्ड पनि अप्टिकली एक्टिभ हुन्छ। अब काइरल सेन्टर भएर पनि अप्टिकली इनएक्टिभ हुने कम्पाउन्ड चाहिँ कुन हो भन त, तिमीहरु थाहा छ त्यसको एक्जाम्पल? काइरल सेन्टर भएर पनि अप्टिकली इनएक्टिभ हुने कम्पाउन्ड तिमीहरु थाहा छ? नेमतिर के भन्छ, अर्को इन्स्टिट्युटतिर एक्जाम दिँदाखेरि आइरा हुन्छ त स्याटरडे एक्जाममा टाटारिक एसिड भनेर। त्यो चाहिँ हामी पछि डिस्कस गरौँला। अहिले चाहिँ यतिसम्म क्लियर छ तिमीहरुलाई सबैजनालाई? काइरल सेन्टर भनेको के हो, काइरल कार्बन भनेको के हो? छ है। ल अगाडि बढौँ। एउटा बेसिक एक्जाम्पल सुरु गरौँ हैन। काइरल कार्बन कसरी चिन्ने हैन, कुन हुन्छ कुन हुँदैन, अलि प्र्याक्टिस गर्नुपर्छ। यो कम्पाउन्ड काइरल कि नन काइरल भन्नु? यो कार्बन काइरल कि नन काइरल कार्बन। यो H भनेको हाइड्रोजन, D भनेको र T भनेको, D भनेको ड्युटेरियम है, हाइड्रोजन कसरी, T भनेको हाइड्रोजन ट्रिटियम है। यो मोलिकुल चाहिँ काइरल हो, यो कार्बन चाहिँ काइरल हो। त कति सिम्पल छ हैन, आइसोटोप्सले पनि फरक पार्दो रहेछ भने तिमीहरु जानकारी पायो नि त यहाँबाट। काइरल कार्बन आइसोटोप्सले चाहिँ 4 डिफरेन्ट ग्रुप्सको काम गर्छ र डिफरेन्ट ग्रुप्सको काम गर्छ, त्यही भएर चाहिँ यो कार्बन चाहिँ काइरल कार्बन भयो। अल्केनको कुन कहाँबाट चाहिँ काइरल कार्बन स्टार्ट हुन्छ भन त? कुन मेम्बरबाट? फर्स्ट वन मतलब दुईटा कार्बन। ल हेर त, दुईटा कार्बनको मैले अल्केनको मेम्बर लिए। यो कुनै यो मध्ये यो दुईटै कार्बन काइरल हो त? हुँदैन हैन त। हेर यहाँ हेर, तीनवटा हाइड्रोजन छ, कहाँबाट स्टार्ट हुन्छ भन त? 7 वटाबाट। 7 वटाबाट। गुड, 7औं नम्बरबाट।
सातौं कार्बनबाट स्टार्ट हुन्छ। यो कार्बन तिम्रो काइरल कार्बन। तल के लाइन लेख भने 7 कार्बन इज necessary for alkane to show optical isomer. OI भनेको optical isomer। एउटा एक्जाम्पल आज गरौँ हैन, त्यसपछि चाहिँ क्लास डिस्कन्टिन्यू गरौँला। अनि मेरो अब अर्को नि क्लास छ कि फिजिकल क्लास, अनि त्यहाँ मलाई जानुपर्छ। अनि त्यसपछि चाहिँ हामी अब तिमीहरू चाहिँ के बेलुका भ्याउँछौ? कति बजेदेखि भ्याउँछौ भन त? यतिखेर पनि सर 9 बजेदेखि सर। राति 9 बजे। राति नराख्नु रात क्लास हुन्छ। सर बिहानै ठिक छ के? बिहानै ठिक छ, राति निद्राले निद्रा लागिरहेको हुन्छ हैन? ठिक छ, हुन्छ। अब बिहानै चाहिँ एडजस्ट गर्न कोसिस गरिरहेको छु। र यो एक्जाम्पल हेर त, CS3 यो कम्पाउन्डमा कतिवटा काइरल कार्बन छ भन त? 2वटा। 2वटा छ है। यो काइरल कार्बन भयो एउटा यो काइरल कार्बन भयो। योमा त पोसिबल नै छैन। 3वटा हाइड्रोजन छ, सेम ग्रुप भयो। यहाँ चाहिँ 2टा हाइड्रोजन सेम ग्रुप भयो। यहाँ 2 काइरल कार्बन। एक्जाम्पल अझै गरिहाल। योमा कतिवटा काइरल कार्बन छ हेर त? यो मोलिक्युलमा यो कम्पाउन्डमा कतिवटा काइरल कार्बन छ? 4वटा। 4वटा। 4वटा त्यो सम्झेरले भनेको हो कि वास्तवमा हेरेर भनेको? सम्झेर है, त्यही त। अब तिमी चेक गर न, यो माथिको कार्बन, यसलाई चाहिँ अलिकति अझै डिटेलमा हेरौँ। के छ यो? C डबल बोन्ड O अनि H हैन? माथिको कार्बन काइरल हो कि हैन भन त? हैन। हैन। किन हैन? किनकि यो टेट्राहेड्रल कार्बन नै हैन नि त। टेट्राहेड्रलको लागि के हुनुपर्छ? sp3 हुनुपर्छ।
यो त sp3 कार्बन हो त यो होइन sp2 हो sp3 कार्बन नै हैन यो त्यही भएर माथिको कार्बन त काइरल हुँदै भयो टेट्राहेड्रल हुनुपर्छ त्यही भएर मैले यहाँ टेट्राहेड्रल एरेन्जमेन्ट लेखाएको तलको कार्बन हेर तलको कार्बन माथि चाहिँ एउटा ग्रुप चाहिँ अल्डिहाइड ग्रुप अर्को ग्रुप चाहिँ अल्कोहल ग्रुप एउटा चाहिँ हाइड्रोजन ग्रुप र बादबाकी सबै ग्रुप बादबाकी यति डिफरेन्ट ग्रुप छ चारटै कि सेम छ भन त डिफरेन्ट छ है भनेपछि यो कार्बन चाहिँ काइरल एउटा कार्बन भेटायो अब तल पनि ठ्याक्कै हेर यहाँ पनि हेर्दाखेरि माथि चाहिँ यति ग्रुप भयो एउटा ग्रुप यति भयो टोटल एउटा चाहिँ हाइड्रोजन एउटा चाहिँ OH फेरि तल यति सेम ग्रुप कि डिफरेन्ट हुन्छ है दुईटा काइरल तलमा पनि हेर्दै जाँदाखेरि एक्ज्याक्टली यो पनि डिफरेन्ट हुन्छ फेरि यहाँ चाहिँ यो चाहिँ सेम पर्न जान्छ किनकि दुईटा हाइड्रोजन छ है दुईटा हाइड्रोजन छ सेम पर्न जान्छ त्यही भएर यहाँ 4 काइरल सेन्टर हो यो मोलिकुलको नाम के हो भन त कम्पाउन्डको नाम ग्लुकोज हैन आजको क्लासमा चाहिँ हामीले काइरल कार्बन काइरल सेन्टर चिन्हसम्म हेर्यौ देख्यौ हैन बुझ्यौ भोलि चाहिँ काइरल सेन्टरबाट कतिवटा अप्टिकल आइसोमर निस्किन्छ हैन र काइरल 2 को पावर 4 एउटा टार्टरिक एसिडको गराइदिनु त्यो भोलि गराउने है नानी हुन्छ नि ओके सर ल आज चाहिँ म क्लास यहीँमा इन्ड गर्छु भोलि चाहिँ हामी फर्दर कन्टिन्यू गर्छौं है ओके सर ल बाइ क्लास बाई